साथीहरु नेपाली युनिकोडको प्रयोग अनि यसको महत्व दिनानुदिन बढ्दै गइरहेको छ। जुनसुकै डिभाइसमा पनि यसको प्रयोग गर्न सकिने तथा खास गरी सरकारी कार्यालयका कामकाज युनिकोडमा गरिने गराइने भएकाले पनि प्रीति फन्टको सट्टा युनिकोडको प्रयोग व्यापक बन्दै गइरहेको छ। नेपाली युनिकोड डाउनलोड गर्नका लागि कुनै एउटा वेब ब्राउजर ओपन गर्नुहोस्। त्यसपछि ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्रको वेबसाइट ltk.org.np हाल्नुहोस्। डाउनलोडमा जानुहोस्। थोरै तल स्क्रोल डाउन गर्नुहोस्। नेपाली युनिकोड ट्रेडिसनल लेखेको छ। यहाँनिर तलपट्टि डाउनलोडमा क्लिक गर्नुहोस्। जिप फाइल डाउनलोड हुनेछ, जसलाई सो इन फोल्डर गर्नुहोस्। यहाँ एउटा जिप फाइल देख्न सक्नुहुनेछ। यसलाई राइट क्लिक गर्नुहोस्, एक्सट्र्याक्ट अल गर्नुहोस्। एक्सट्र्याक्ट गरिसकेपछि यो एक्सट्र्याक्टेड फाइल ओपन हुनेछ। यसलाई जस्ट डबल क्लिक गर्नुहोस्। माथिपट्टि किबोर्डको लेआउट कस्तो हुन्छ भनेर एकचोटि हेरौँ। नेपाली युनिकोड किबोर्डको लेआउट ट्रेडिसनलमा यस्तो देखिनेछ, जो प्रीति फन्टमा टाइप गर्दा जुन जुन कीहरू जुन फन्टहरू जहाँनिर हुनेछन् सोही अनुसार यहाँ देखाएको छ। यस्तै देख्न सक्नुहुनेछ, जस्तो कि एमा ब, यसमा क, डीमा म लगायतका कुराहरू उस्तै पाउनुहुनेछ। जसलाई क्लोज गरे यस पछाडि जस म ब्याक आएको छु अनि ट्रेडिसनल नेपाली युनिकोड यहाँ लेखेको छ। जस यसलाई डबल क्लिक गरे र नेपाली युनिकोड ट्रेडिसनलको सेटअप फाइल माथितिर रहेको छ। जस यहाँ डबल क्लिक गर्न सक्नुहुन्छ अथवा राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर पनि गर्न सकिन्छ। यसपछि यो इन्स्टल हुनेछ। जस्ट यस नेपाली ट्रेडिसनल लेआउट हैज जस्ट सक्सेसफुल्ली इन्स्टल लेखेको छ। जस्ट क्लोज गर्नुहोस्। यहाँ तलतिर हेर्नुभयो भने ENG लेखेको छ, जहाँ चाहिँ क्लिक गरेर ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ। जस्ट यसलाई क्लोज गरे एउटा वर्ड फाइल खोलौं। नेपाली युनिकोड ट्रेडिसनलले बाइ डिफल्ट मंगल फन्ट लिनेछ। यसलाई चाहिँ चेन्ज गरेर कालिमाटी फन्टमा चेन्ज गर्दैछु मैले। तपाईले कालिमाटी फन्ट डाउनलोड कसरी गर्ने भन्ने कुरा मैले यो भन्दा अगाडि बनाइसकेको युट्युब भिडियो हेर्न सक्नुहुन्छ, जुन माथि दिएको आई आइकनमा देखाएको। नेपाली युनिकोड ट्रेडिसनलमा कसरी टाइप गर्ने भन्ने कुरा जसरी तपाई प्रीति फन्ट टाइप गर्नुहुन्थ्यो, जस्तो कि एमा ब, यसमा क, डीमा म लगायतका कुराहरू जस्तो हुन्थ्यो, सेम नै रहेको छ। यदि तपाई सुरुमा थोरै लेआउटको कुरामा जानकारीमा अलिकति कन्फ्युज हुनुभयो भने जस मलाई અહીં देखाएको किबोर्डको लेआउटलाई इन्सर्ट गर्छु। पिक्चरमा गए दिस डिभाइस ल यहाँनिर लेआउट आएको छ। युनिकोड ट्रेडिसनलमा टाइप गर्नका लागि यही माथिको किबोर्डको लेआउट हेर्दै टाइप गर्न सकिन्छ। यदि तपाई प्रीति फन्टमा अलि बढी अभ्यस्त भइसक्नु भएको छ भने जहाँ जहाँ प्रीति फन्ट जुन की प्रेस गरेर टाइप गर्नुहुन्थ्यो सोही अनुसार गर्न सक्नुहुन्छ। र यदि तपाई नयाँ हुनुहुन्छ भने यो माथिको किबोर्डमा दिएको लेआउटलाई हेरेर टाइप गर्न सक्नुहुन्छ। जस्तो कि विद्यालय वमा छ, यहाँनिर वो छ, मैले जे टाइप गरेँ अनि यलमा इकार छ, विद, अनि द बमा छ, यसको खुट्टो हलन्त यहाँनिरबाट काट्न सकिन्छ भन्ने देखाएको छ यहाँ। अनि यहाँ ओमा चाहिँ य छ, या फानी विद्या लय विद्यालय शिक्षा जो चाहिँ
जेडमा छ अनि इकार त्यसपछि छ चाहिँ आईमा छ शिफ्ट सहित शिक्षा एउटा हानौं यहाँ पमा छ शिफ्ट सहित उ पनि यही नै छ पीमा एउटा ट चाहिँ 6 नम्बरको 6 मा छ यहाँ शिफ्ट सहित एउटा जस्तै कहानी हेरौँ यस एक्स एफ अनि जी त्यसपछि यल कहानी यसलाई मैले मेटाएँ तलतिर नदेखिएला जस्तो कि बुद्ध हानौँ ए मा बुद्ध ब छ उकार भइहाल्यो अनि यहाँनिर 4 मा द र ध छ 4 मा बुद्ध यसपछि अंक हानौँ अ सी मा रहेको छ अनि साथीहरु यहाँ सजिलो के हो भने युनिकोड ट्रेडिसनलमा न हान्न धेरै तपाईले एउटा फर्मुला सम्झिनु पर्ने इन्सर्ट मेनुमा गएर इन्सर्ट गर्नुपर्ने सिम्बलबाट इन्सर्ट गर्नु पर्थ्यो भने यहाँ चाहिँ सिधै क शिफ्ट सहित क हान्दा अंक आइहाल्छ यस हान्दा अंक यदि तपाईले यहाँ केही सिम्बलहरु भेट्नु सक्नु भएन भने चाहिँ जस्ट इन्सर्ट ट्याबमा जान सक्नुहुन्छ सिम्बल्समा जान सक्नुहुन्छ त्यसपछि मोर सिम्बलमा गएर अनि मैले यो कालीमाटीमा टाइप गरिरहेको छु कालीमाटी भन्नेमा जान सक्नुहुन्छ र कालीमाटीको फन्ट रोजिसकेपछि यहाँ विभिन्न सिम्बलहरु स्क्रोल अप स्क्रोल डाउन गर्दै रोज्न सक्नुहुन्छ जस्तो कि @ राख्नु पर्यो भने @ क्लिक गर्नुहोस् इन्सर्ट गर्नुहोस् क्लोज गरिदिनुस् यहाँ @ आइहाल्यो यसरी तपाई जसरी प्रीति फन्टमा टाइप गर्न सक्नुहुन्थ्यो त्यसरी नै युनिकोड ट्रेडिसनलमा टाइप गर्न सक्नुहुन्छ आशा छ तपाईलाई यो भिडियो हेल्पफुल रह्यो होला यस्तै खालका अन्य भिडियो आउँदा दिनमा हेर्नका लागि र नोटिफिकेसन प्राप्त गर्नका लागि च्यानललाई सब्स्क्राइब गरी छेउैमा रहेको बेल आइकन थिच्न नभुल्नु होला